वक्रतुंड महाकाय सूर्यकोटि निर्विघ्नं गुरुमि देवा सर्वकार्यसु नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टीवी को प्रस्तुति दैनिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईलाई जानकारीहरु राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिक रहेको बेल आइकनमा पनि प्रेस गर्नु होला। त्यसको माध्यमबाट तपाई समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्म कुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल चैत्र मास अनुसार चैत्र महिनाको 5 गते बिहिबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2021 मार्च 18 तारिक श्री सूर्य उत्तरायण प्रमादिनाम संवत्सर वसंत ऋतु चांद्रमास अनुसार फाल्गुन शुक्ल पक्ष को पंचमी तिथि वैधृति योग बिहान 8:36 त्यसपछि विष्कुम्भ योग भरणी नक्षत्र बिहान 8:55 त्यसपछि कृतिका नक्षत्र वणिजकरण सूर्योदय बिहान 6:14 तथा सूर्यास्त सायं 6:15 हुनेछन्। चन्द्रमा मेष राशिमा दिनमा 3:35 त्यसपछि वृष राशिमा। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चर बेला उपयोगमा ल्याउनु होला। अन्य बेलाहरू रोग उद्वेग काल राहु काल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 6:14 7:44 शुभ बेला रहेको छ। बिहान 7:45 9:14 रोग बेला रहेको छ। बिहान 9:15 10:44 उद्वेग बेला रहेको छ। बिहान 10:45 12:14 चर बेला रहेको छ। दिनमा 12:15 1:44 लाभ बेला रहेको छ। दिनमा 1:45 3:14 अमृत बेला रहेको छ। दिनमा 3:16 4:44 काल बेला रहेको छ। साँझ 4:45 6:15 शुभ बेला रहेको छ। साँझ 6:16 7:44 अमृत बेला 7:45 9:14 चर बेला राति 9:15 10:44 रोग बेला राति 10:45 12:13 काल बेला राति 12:14 1:43 लाभ बेला राति 1:44 3:13 उद्वेग बेला राति 3:14 4:43 शुभ बेला रातिको अन्तिम 4:44 6:12 अमृत बेला रहेको छ। अन्य केही समयहरूमा राहुकाल दिनमा 1:44 3:14 यमगण्डकाल बिहान 6:14 7:44 गुलिककाल दिनमा 3:14 4:44 अभिजित मुहूर्त 11:06 11:54 बिहान। यदि आजको दिनमा यात्रा गर्ने चाहना राख्नुभएको छ भने आज यात्रा गर्दा दिनमा 3:35 पूर्व दिशाको यात्रा गर्न सक्नुहुनेछ। साथै उत्तर दिशाको यात्रा पनि शुभ रहनेछ। दिनमा 3:35 पूर्व दिशाको यात्रा गर्न सक्नुहुनेछ। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइतेर र पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। बिहिबारको दिनमा दक्षिण दिशाको यात्रा गर्नु हुँदैन। दिनमा 3:35 पश्चिम दिशाको यात्रा नगर्नु होला, त्यसपछि उत्तर दिशाको यात्रा नगर्नु होला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नु हुँदैन। बाबु छोरा दाजुभाइ 9 जना महिला र 3 जना ब्राह्मणले एकसाथ यात्रा गर्नु हुँदैन।
त्यसैगरी अति आवश्यक कामको सहायताको लागि तथा चिना हेराउनको लागि फेसबुक पेज अस्ट्रोलोजर एमआरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज हराएको वस्तु पाउन एकदमै गाह्रो छ, त्यही भएर आफ्नो सामानको सुरक्षा एकदमै गर्नुहोला। खोज्दाखेरि तपाईँले सुरुवातमा पश्चिम र उत्तर दिशा, त्यसपछि मेष राशि खोज्न सक्नुहुन्छ। चुचे चोला लिलु लेलो बनाएको राम्रो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ। सानो प्रयास गर्नुहोला, आफूलाई फाइदा हुनेछ। जागिरमा पदोन्नति अथवा तलब बढ्ने योग पनि देखिएको छ। शरीर तपाईँको निरोगी रहनेछ, पारिवारिक सहयोग पनि पाइनेछ। विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीले विशेष गरेर शिक्षा क्षेत्रमा अझ थोरै परिश्रम गर्दा अझ राम्रो प्रस्तुति गर्न सकिन्छ। व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँको लागि पनि राम्रो सङ्केत रहेको छ। वैवाहिक जीवन सम्बन्धित कुरामा पनि फाइदाजनक देखिएको छ। नयाँ कामको सुरुवात गर्ने सोच गर्दै हुनुहुन्छ भने नयाँ कामको सुरुवात गर्ने अवसर प्राप्त हुनेछ। विनम्रता बढ्नेछ, ज्ञानमा वृद्धि हुनेछ, मान प्रतिष्ठामा वृद्धि आउनेछ। आजको दिनमा कुनै पनि नयाँ कामको सुरुवात गर्ने सोच राख्नुभएको छ भने राम्रोसँग परामर्श लिएर तपाईँले चाहिँ सुरु गर्न सक्नुहुनेछ। विशेष गरेर मेष राशिका व्यक्तिहरूले चाहिँ प्रतिदिन भगवान् श्री गणेशजीको चाहिँ पूजा गर्नुहोला, अथवा भगवान् गणेशजीलाई चाहिँ प्रत्येक दिन अथवा प्रत्येक मङ्गलबारको दिनमा चाहिँ 21 दुबो चढाउन नभुल्नुहोला। त्यसको कारणले तपाईँको राशि मालिक अझ मजबुत रहनेछन् र तपाईँलाई विभिन्न क्षेत्रमा चाहिँ फाइदा रहनेछ। मेष राशिका व्यक्तिहरूको लागि चाहिँ सदैव जप्ने मन्त्र ओम अम अङ्गारकाय नमः अथवा ओम भौमाय नमः। राशि तत्व अग्नि, गुणवत्ता अस्थिर, रङ्ग गाढा रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, स्वभाव रहन्छ चञ्चलता उग्र, राशिको रत्न मुङ्गा, दान गर्ने वस्तु मसुर दाल, राशि मालिकको दिशा दक्षिण दिशा, दान गर्ने कपडा रातु, राशि अनुसार घातबार आइतबार, सङ्गत गर्ने योग्य राशि सिंह धनु, भाग्याङ्क 1-8-10। वर्तमान समयमा चाहिँ मेष राशिका व्यक्तिहरू चाहिँ भूमि सम्बन्धित अथवा मेडिकल सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने उहाँको लागि चाहिँ राम्रो सङ्केत देखिएको छ। वृष राशि ई उ ए उ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। दिनदिनको कामबाट चाहिँ विशेष गरेर टाढा राख्नुहोला र तपाईँ ब्याङ्किङ क्षेत्रमा अथवा लेनदेनको कुनै कार्य गर्दै हुन्छ भने त्यसमा पनि आफूले ख्याल गर्नु आवश्यक छ। उधारो पनि नदिनुहोला र आफूले चाहिँ पैसा कसैलाई दिनुहुन्छ भने राम्रोसँग प्रुफको साथमा चाहिँ दिनुहोला। त्यसै गरी आजको दिनमा चाहिँ वृष राशिका व्यक्तिहरूले टाढाको यात्रा नगरेको नै राम्रो हुनेछ अथवा गाडी चलाउँदा विशेष ख्याल गर्नुहोला, सावधान रहनुहोला, नयाँ वस्तुको किनमेलतिर नलाग्नुहोला। आवश्यक भन्दा बढी खर्च अथवा ठगिने डर देखिन्छ, अनावश्यक रूपमा खर्च बढ्न सक्छ। आजको दिनमा अरूलाई पैसा उधारो पनि नदिनुहोला। निद्रामा चाहिँ केही कमी आउन सक्छ। खुट्टालाई अलि जोगाउनुहोला, चोटपटक लाग्ने सङ्केत रहेको छ अथवा टोक्ने जनावरबाट चाहिँ अलि टाढा रहनुहोला। वृष राशिका व्यक्तिहरूले प्रतिदिन अथवा प्रत्येक शुक्रबारको दिनमा चाहिँ माता शक्तिलाई चाहिँ रातो पुष्प र रातो कपडा चढाउँदाखेरि तपाईँको राशि मालिक चाहिँ अझ प्रबल हुनेछन् र तपाईँलाई विभिन्न क्षेत्रमा चाहिँ फाइदा रहनेछ। वृष राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सुम शुक्राय नमः। राशि तत्व पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्वर क्रिम, दिन शुक्रबार सोमबार, राशि रत्न जर्कन, दान गर्ने वस्तु शक्कर, राशि मालिकको दिशा आग्नेय पूर्व दक्षिण कोण, राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र, राशि अनुसार बार घात शनिबार, संगत गर्ने योग्य राशि कन्या मकर, भाग्याङ्क 2-7-12। वृष राशिका व्यक्तिहरूले अहिलेको समयमा चाहिँ अलि बोलीवचनमा ख्याल गर्नुहोला र तपाईँ चाहिँ केही समय पश्चात चाहिँ तपाईँको लागि चाहिँ विशेष गरेर फेसन सम्बन्धित कार्य होस्, कपडा सम्बन्धित, सजावट सम्बन्धित, ब्युटी पार्लर इत्यादि क्षेत्रमा, कला क्षेत्रमा चाहिँ तपाईँलाई फाइदा रहनेछ। मिथुन राशि का कि कुघङ छ के को ह
इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मिथुन राशि हुन्छ। जागिरमा लाभ प्राप्त गरिन्छ, गरेको लगानीमा सफलता मिल्ने तथा शिक्षा क्षेत्रमा पनि सफलता प्राप्त हुने संकेत रहेको हुन्छ। गरेको कामबाट जस मिल्नेछ, मन शान्त रहनेछ अर्थात् खुसी रहनेछ, मनोकामनाको पूर्ति रहनेछ, नयाँ उपलब्धि प्राप्त गर्न सकिएला। विशेष गरेर दिदीबहिनीको सहयोग राम्रो पाइनेछ, एक्कासी लाभ प्राप्त हुने सम्भावना देखिएको छ। धनधान्यमा वृद्धि भएर आर्थिक पक्ष मजबुत रहनेछ, आयको स्रोत बढ्न सक्छ, नयाँ क्षेत्रमा प्रवेश गर्न सकिएला। मिथुन राशिका व्यक्तिहरूले भगवान लक्ष्मीनारायणको दैनिक रूपमा आराधना गर्ने अथवा रातो फुल र पहेँलो फुल, पहेँलो फुल भगवान विष्णुजीको लागि र रातो फुल लक्ष्मीजीको लागि चाहिँ चढाउन सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले चाहिँ यस्तो गर्दाखेरि तपाईँका राशि मालिक अझ मजबुत अवस्थामा रहनेछन् र तपाईँलाई फाइदा रहनेछ। मिथुन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम बुम बुदाय नमः। राशि तत्त्व वायु गुणवत्ता 200 बाब, रङ हरियो, दिन बुधबार, राशि स्वामी बुध रत्न पन्ना, दान गर्ने वस्तु हरियो वस्तु, राशि मालिकको दिशा उत्तर दिशा, राशि स्वामी बुध, राशि अनुसार घातबार सोमबार, संगत गर्ने योग्य राशि तुला र कुम्भ, भाग्याङ्क 3-6। कर्कट राशि ही हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। गरेको लगानीले फाइदा पुर्याउनेछ, वैवाहिक जीवनमा राम्रो रहनेछ, जागिर तथा व्यापारमा वृद्धि हुने योग बनेको छ, सहयोग र माया मिल्नेछ आजको दिनमा। तपाईँले लोकसेवा अथवा अन्य जागिरको लागि परीक्षा दिँदै हुनुहुन्छ अथवा तयारी गर्दै हुनुहुन्छ नि, राम्रो सङ्केत रहेको छ। नयाँ आमदानीको स्रोत मिल्न सक्छ, सरकारी क्षेत्रमा कार्यरत व्यक्तिलाई आफ्नो स्तरबाट फाइदा मिल्नेछ। आज गरेको कर्मको फल विशेष गरेर तपाईँको लागि नै रहनेछ, आज नयाँ अधिकार प्राप्त हुन सक्छ, कारोबारमा वृद्धि हुने सङ्केत रहेको छ, पदमा वृद्धि हुनेछ, मान सम्मान कमाउने दिन परेको छ। आजको दिनमा नयाँ कार्यको थालनी गर्न खोज्नुभएको छ भने आज राम्रोसँग परामर्श लिएर शुभ लाभ तालिका हेरेर अगाडि बढ्न सक्नुहुन्छ। मायामा वृद्धि आउनेछ, विशेष गरेर आमाको मायामा वृद्धि आउनेछ। कर्क राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक सोमबारको दिनमा भगवान शिव र माता पार्वतीको उपासना गर्न सक्नुहुनेछ, सेतो फुल र रातो फुल चढाउनु होला। कर्क राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सोम सोमाय नमः। राशि तत्त्व जल गुणवत्ता मूल रङ सेतो, दिन सोमबार बिहिबार, राशि स्वामी चन्द्रमा, राशि रत्न मोती, राशि मालिकको दिशा वायव्य अर्थात् पश्चिम उत्तर कोण, दान गर्ने वस्तु दुध दही मोती चाँदी, राशि अनुसार घातबार बुधबार, संगत गर्ने योग्य राशि वृश्चिक मीन, भाग्याङ्क 2-4। सिंह राशि मा मी मुमे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। गरेर तपाईँको लागि चाहिँ राजनीतिक क्षेत्रमा फाइदा हुने सङ्केत पनि रहेको छ, मान सम्मान कमाउने दिन परेको छ, भाग्यमा वृद्धि हुनेछ। आजको दिनमा तीर्थयात्राको अवसर मिल्न सक्छ अथवा तपाईँले आफ्नो नामबाट ग्रह शान्ति अथवा अन्य पूजा गराउँदै हुनुहुन्छ भने त्यो पूजाको फल बढी मिल्नेछ। सामाजिक संस्थामा दान गरेको धनले भविष्यमा तपाईँलाई उचित लाभ उचित सम्मान प्राप्त हुने सङ्केत देखिन्छ। आजको दिनमा देखेको सपना फलिफाप हुन सक्छ, मन्त्र शिक्षा अथवा दीक्षा लिने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो देखिएको छ। यो राशिका बच्चाको नयाँ भर्ना गर्नुपर्दा आजको दिनमा राम्रो हुनेछ अथवा आज आफूलाई पढाउने गुरुहरूसँग भेटघाट हुन सक्छ, साला सालीहरूसँग भेटघाट बढ्नेछ, समाजमा मान प्रतिष्ठा बढ्ने सङ्केत रहेको छ। सिंह राशिका व्यक्तिहरूले प्रतिदिन भगवान सूर्यनारायणको चाहिँ आराधना गर्दाखेरि चाहिँ राम्रो हुनेछ। भगवान सूर्यनारायणलाई प्रतिदिन अर्घ्य रातो अबिर केसरी तपाईँले चाहिँ पानीमा हालेर तामाको लोटाबाट अर्घ्य दिन सक्नुहुनेछ।
सिंह राशि का व्यक्ति को लागि सदैव जप्ने मंत्र ओम गृणी सूर्याय नमः अथवा ओम भास्कराय नमः। राशि तत्व अग्नि गुणवत्ता स्थिर रंग हल्का रातो ऑरेंज दिन आइतबार राशि स्वामी सूर्य राशि को रत्न माणिक्य राशि मालिक को दिशा पूर्व दिशा दान करने वस्तु तामा को भाड़ो राशि अनुसार घातबार शनिवार संगत गर्ने योग्य राशि मेष धनु भाग्यांक 1-5। कन्या राशि टो पापी पुषणठ पेपो इत्यादि अक्षरबाट तपाईको जन्म नाम आउँछ भने तपाईको कन्या राशि हुन्छ। गाडी चलाउँदा ख्याल गर्नुहोला कुनै पनि कामको प्रोसेस अगाडि बढाउँदै हुनुहुन्छ भने आफूले अलि सतर्कताको साथमा चाहिँ अगाडि बढ्दा राम्रो हुनेछ। चोटपटक लाग्ने खतरा देखिन्छ। बोली वचनको माध्यमबाट पीडा पुग्न सक्छ। टाढाको यात्रा नगर्नुहोला। नयाँ कामको सुरुवात पनि नगरेको नै राम्रो हुनेछ। आकस्मिक रूपमा केही परिवर्तन आउन सक्छ। वैदेशिक कार्यको प्रोसेसको समय देखिएको छ। त्यसमा चाहिँ आफूले अलि ख्याल गर्दाखेरि चाहिँ राम्रो पनि हुनसक्छ। मनमा नेगेटिभ विचारहरूको प्रभाव बढी हुनेछ। ध्यान गर्नुहोला। आजको दिनमा कुनै रोगले छुन सक्छ। पानी बढी मात्रामा पिउनुहोला, नत्र पानीको कमीको कारणले रोगमा वृद्धि आउनेछ। कन्या राशिका व्यक्तिहरूले भगवान् विष्णुनारायण विष्णुजीको चाहिँ प्रतिदिन अथवा प्रत्येक बुधबारको दिनमा चाहिँ आराधना गर्नुहोला। कन्या राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम बुम्बुदाय नमः। राशि तत्व पृथ्वी गुणवत्ता 200 भाव रङ हरियो दिन बुधबार राशि स्वामी बुध राशिको रत्न पन्ना राशि मालिकको दिशा उत्तर दिशा दान गर्ने वस्तु मुङ दाल खोस्तावाला राशि अनुसार घातबार शनिबार सङ्गत गर्ने योग्य राशि वृषमकर भाग्याङ्क 3-6। तुला राशि रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा वैवाहिक जीवनमा सुख सुविधा मिल्नेछ। दैनिक आयमा वृद्धि हुनेछ। जीवनसाथीको माध्यमबाट दिन राम्रो बित्नेछ। शत्रुहरू बढ्न सक्छन्, अलि ख्याल गर्नुहोला। दोकान खोलेर बस्नुभएको छ भने पसलमा मानिसहरू आउनेछन्, अर्थात् दैनिक व्यवसायमा वृद्धि हुनेछ। आजको दिनमा विपरीत लिङ्गको प्रति आकर्षित बढी भइन्छ। प्रेमको प्रस्ताव आउन सक्ला। कुनै सम्झौता गर्दै हुनुहुन्छ भने राम्रोसँग शुभ लाभ तालिका हेरेर सम्झौता गर्न सक्नुहुनेछ। तुला राशिका व्यक्तिहरूले प्रतिदिन अथवा प्रत्येक शुक्रबारको दिनमा माता शक्तिलाई रातो फुल चढाउनुहोला र माता भगवती देवीको चाहिँ आराधना गर्नुहोला। तुला राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सुम शुक्राय नमः। राशि तत्व वायु गुणवत्ता अस्थिर रङ निलो दिन शुक्रबार राशि स्वामी शुक्र राशि रत्न जर्कन राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण दान गर्ने वस्तु शक्कर राशि अनुसार घातबार बिहीबार सङ्गत गर्ने योग्य राशि मिथुन कुम्भ रङ सिल्भर क्रिम भाग्याङ्क 2-7-12। वृश्चिक राशि तो ना निनु नेनो याई यु इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। नयाँ लगानीले फाइदा पुर्याउनेछ। गरेको कामबाट जस मिल्नेछ। आफन्त जनसँग भेटघाट हुने अवसर प्राप्त हुनेछ, तर शत्रुहरू अलि सक्रिय रहनेछन्, ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धित समस्या थोरै आउन सक्छ, आफूले ख्याल गर्नुहोला। आजको दिनमा कुनै पनि अवस्थामा ऋण नलिनुहोला। पेटको समस्याले सताउन सक्ला। बाहिरको खानाबाट टाढा रहनुहोला। मावली पक्षको सुख प्राप्त होला, बढी चिन्ता नलिनुहोला। कुल मिलाएर यो राशिका व्यक्तिहरूका लागि चाहिँ मध्यम फल रहनेछ। वृश्चिक राशिका व्यक्तिहरूले विशेष गरेर अहिलेको समयमा अथवा दैनिकी रूपमा चाहिँ आफूले के ख्याल गर्नुपर्छ भन्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई पानीबाट डुब्ने बग्ने खतरा रहेका कारणले आफू अलि टाढा रहनुहोला। प्रतिदिन हनुमानजीलाई चाहिँ हनुमानजीको आराधना गर्न सक्नुहुनेछ। वृश्चिक राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम भौमाय नमः। राशि तत्व जल गुणवत्ता स्थिर रङ रातो दिन मङ्गलबार राशि स्वामी मङ्गल सङ्गत गर्ने योग्य राशि कर्कबिन रत्न मुङ्गा दान गर्ने वस्तु मसुर दाल रातो कपडा
राशि मालिकको दिशा दक्षिण दिशा, राशि अनुसार घातपार शुक्रवार, भाग्य अङ्क 1, 8, 10। धनु राशि। ए यो भावी भूद हडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। राजनीतिक क्षेत्रबाट पनि आफूलाई केही फाइदा हुने सङ्केत रहेको छ भने बौद्धिक क्षेत्रमा अगाडि बढ्ने मौका मिल्नेछ। विद्यालयबाट पुरस्कार अथवा कुनै सान्त्वना मिल्ने आशा देखिन्छ। कुनै मङ्गल कार्य तपाईँको माध्यमबाट सुरु हुनसक्छ। तपाईँलाई मान्ने व्यक्तिहरूको सङ्ख्यामा वृद्धि आउनेछ। सन्तान पक्षबाट भने जस्तो सहयोग पाइएला। तपाईँको यश बढ्नेछ। मिठो भोजन प्राप्त हुने सङ्केत रहेको छ। मावली पक्षको हजुरबा हजुरआमासँग भेटघाट हुनसक्छ। राम्रो सपनाको माध्यमबाट शुभ सङ्केत मिल्न सक्छ। धनुराशिका व्यक्तिहरूले प्रतिदिन अथवा प्रत्येक बिहिबारको दिनमा चाहिँ भगवान् विष्णुजीको आराधना गर्नुहोला। पहेँलो फुल र ध्वजा चढाउनुहोला। धनुराशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। राशि तत्त्व अग्नि, गुणवत्ता 202, रङ्ग पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशि रत्न पुखराज, राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण, दान गर्ने वस्तु बेसार, पहेँलो दाल, पहेँलो कपडा, राशि अनुसार घातपार शुक्रबार, संगत गण्य योग्य राशि मेष सिंह, भाग्य अङ्क 4, 9, 12। मकर राशि। भो जा जी जे जु जो खाकी खुकेको गागी इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। कुनै पनि निर्णय लिँदाखेरि चाहिँ बुद्धिबाट लिनुहोला। भावनात्मक रूपमा चाहिँ मनबाट चाहिँ कुनै पनि निर्णय चाहिँ नलिएको राम्रो हुनेछ। अलि सोचेर घर परिवारका व्यक्तिहरूसँग चाहिँ सल्लाह गरेर निर्णय लिन सक्नुहुनेछ। मकर राशिका व्यक्तिहरूले चाहिँ आजको दिनमा सकेसम्म चाहिँ वाद विवादबाट झगडाबाट चाहिँ अलि टाढा नै रहेको राम्रो हुनेछ। त्यसै गरी शनिबारको दिनमा चाहिँ मकर राशिका व्यक्तिहरूले शनिदेवलाई चाहिँ तेल चढाउन सक्नुहुनेछ। शनिदेवको आराधना गर्न सक्नुहुनेछ अथवा पिपलको रुखमा चाहिँ जल चढाउनुहोला। मकर राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम शम शनिश्चराय नमः। राशि तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ्ग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न नीलम, राशि मालिकको दिशा पश्चिम दिशा, दान गर्ने वस्तु कालो दाल, मासको दाल, तोरीको तेल, राशि अनुसार घातबार मङ्गलबार, राशि रत्न नीलम, राशि मालिकको सङ्गत गर्ने योग्य राशि वृष र कन्या, भाग्य अङ्क 10, 11, 7। कुम्भ राशि। गु गे गोसा शिशु शेषोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। हुनुहुन्छ भने त्यो कामको पैसा चाहिँ समयमा मिल्नेछ अथवा कुनै पनि पक्षबाट चाहिँ तपाईँलाई आर्थिक लाभ प्राप्त हुने सङ्केत रहेको छ। यदि तपाईँले कुनै पैसा दिनुभएको छ, कसैलाई पैसा दिनुभएको छ भने त्यो पैसा फिर्ता आउन सक्ने सम्भावना रहेको छ। आर्थिक पक्ष मजबुत रहेको छ। धनधान्यमा वृद्धि भएर तपाईँलाई चाहिँ विशेष गरेर चाहिँ मान प्रतिष्ठामा पनि वृद्धि हुने सङ्केत रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो सङ्केत देखिएको छ। पसलमा मानिसहरू आउनेछन्। पराक्रम बढ्नेछ। धैर्यताको साथमा चाहिँ अगाडि बढ्दा अझ उन्नतितर्फ लागिन्छ। विशेष गरेर तपाईँले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि आजको दिनमा चाहिँ कुनै पनि कामको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँले राम्रोसँग परामर्श लिएर आफूलाई चाहिँ कुन राम्रो कुन काम चाहिँ फाप्छ इत्यादि कुराहरू चाहिँ सोधेर चाहिँ मात्र नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। र विशेष गरेर कुम्भ राशिका व्यक्तिहरूले चाहिँ गुप्त रूपमा शत्रु बढ्न सक्छन्। अलि आफूले ख्याल गर्नुपर्ने देखिएको छ। दाजुभाइसँगको सम्बन्ध राम्रो रहनेछ। कुनै पनि वाक्य सुन्दाखेरि चाहिँ अलि ख्याल गर्नुहोला। कानले धोका दिन सक्छन्। विशेष गरेर चिसो सम्बन्धित कुराबाट पनि अलि टाढा रहेको राम्रो हुनेछ। चिसोले सताउन सक्छ। पिपलको रुखमा चाहिँ जल चढाउनुहोला प्रत्येक शनिबारको दिनमा अथवा प्रत्येक दिनमा चाहिँ तपाईँले यो उपाय चाहिँ गर्न सक्नुहुनेछ। यसको माध्यमबाट तपाईँका राशि मालिकको लागि पनि राम्रो रहनेछ। कुम्भ राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम शम शनिश्चराय नमः। राशि तत्त्व वायु, गुणवत्ता अस्थिर स्थिर, रङ्ग कालो, दिन शनिबार,
राशि स्वामी शनि, राशि को रत्न नीलम, राशि मालिक को दिशा पश्चिम दिशा, दान करने वस्तु मास को दाल तिल तेल, राशि अनुसार घाटबार बिहीबार, संगत गर्ने योग्य राशि मिथुन तुला, भाग्यांक 10, 11, 7। मीन राशि दी दुथ जय दिदो चाची इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मीन राशि हुन्छ। बोली वचनको माध्यमबाट अरूलाई प्रभावित गर्न सक्ने क्षमता रहनेछ। आज विशेष गरेर गरेको कामबाट जस प्राप्त हुन्छ, पारिवारिक सहयोग र माया पाइने योग बनेको छ। बोली वचनबाट फाइदा तथा यात्रा फलदायी हुने संकेत रहेको छ। मुखभावमा बसेको चन्द्रमाको कारणले मिठो मिठो खाना खुवाउनेछ। आर्थिक लाभ प्राप्त हुने योग बनेको छ। धन सम्पत्तिमा वृद्धि हुनेछ। विशेष गरेर चाहिँ आज ससुराली पक्षबाट कुटुम्बको पनि सहयोग रहनेछ। त्यसै गरी बोलेर आजको दिनमा चाहिँ काम निकाल्न सकिन्छ। आज वाणीको माध्यमबाट चाहिँ तपाईँलाई फाइदा हुने सङ्केत रहेको छ। यदि तपाईँले चाहिँ आजको दिनमा अथवा तपाईँले चाहिँ बोल्ने लेख्ने काम गर्दै हुनुहुन्छ, बोल्ने काम विशेष गरेर रेडियो क्षेत्र अथवा टिभी क्षेत्रमा बोल्ने काम गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो हुने सङ्केत रहेको छ। र मीन राशिका व्यक्तिहरूले विशेष गरेर चाहिँ आजको दिनमा कुनै नयाँ क्षेत्रमा प्रवेश गर्नु छ अथवा लगानी गर्नु छ भने राम्रोसँग परामर्श लिएर राम्रो आफूलाई चाहिँ के हुन्छ त्यो अनुसारले चाहिँ लगानी शुभ लाभ तालिका हेरेर गर्न सक्नुहुनेछ। मीन राशिका व्यक्तिहरूले भगवान् लक्ष्मीनारायणको दैनिक रूपमा आराधना गर्न सक्नुहुनेछ। भगवान् लक्ष्मीनारायणलाई चाहिँ रातो फुल र पहेँलो फुल, पहेँलो ध्वजा रातो ध्वजा चढाउन सक्नुहुनेछ। त्यसको माध्यमबाट तपाईँका राशि मालिक मजबुत अवस्थामा रहनेछन्। मीन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। राशि तत्त्व जल गुणवत्ता 200 बाब रङ्ग पहिलो दिन बिहीबार, राशि स्वामी बृहस्पति, राशि रत्न पुखराज, दान गर्ने वस्तु पहिलो दाल पहिलो कपडा, राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण, राशि अनुसार घातबार शुक्रबार, संगत गर्ने योग्य राशि कर्क वृश्चिक, भाग्याङ्क 4, 9, 12। हस्त साथीहरू राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। सम्पर्कको लागि तपाईँले हामीलाई पोखरामा भेट्न सक्नुहुनेछ। देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र अर्चल बोर्ड चोक पोखरा 2। फोन नम्बर 98254-30772 98-46-77-22-88 सम्पर्क गरेर तपाईँले पालो लिन सक्नुहुनेछ। साथै फेसबुक पेज रहेको छ www.facebook.com/astrologermr मा सम्पर्क गर्न सक्नुहुनेछ।